सिरियस छ त के हो टेक केयर ल भेटौँ पानी पर्नु थाले सबैजनालाई स्वागत छ मेरो च्यानलमा फेरि पनि सिलिगुरीबाट तपाईँहरूलाई भेरी गुड मर्निङ के कसो हुनुहुन्छ म चाहिँ अहिले निस्किसकेँ भाइहरूको रुमबाट अब म पर प्रधाननगर जाँदैछु अनि आज चाहिँ म सिलिगुरीबाट ब्याक टु कालिम्पोङ हुने हो अहिले बिहानको 9 बज्यो हो अनि म चाहिँ यहाँ उठेर प्रधाननगर जाँदै गरेको अहिले चाहिँ म सालबारी एरियामा छु म चाहिँ अहिले उयो घरमा बसेको त्यहाँ छ केटाहरू त्यहाँ बस्छ त्यहाँबाट यस्तो आएको सुतेर स्वर चाहिँ उठेको छैन अर्को त्यहाँ जाँदैछ सिरियस छ त के भयो सुति बस्नु नि कहाँ गएको यति बिहान त चाहिँ यो कहाँ गएको बिहानै उठेर जसले कति बेला उठ्छ भन्दा 4 बजी बेलुकाको आफ्टर 12 को 4 बजी उठेर आफ्नो सुस्तो गरेर तर पनि खान्छु पहिला एक त हौडे नलाग्ला भाइ बेसी स्कुल टाइम रहेछ बिहानको स्कुलको बसहरू जाँदैछ जिडी गोइङका पब्लिक स्कुलहरू यो चाहिँ ज्ञानज्योति मोड अब यहाँबाट यता जानुपर्छ त घटेछ जस्तो त पुरा के भयो अलिकति उयोबाटै कत्रो भइदिन्छ यो है याद गरेँ कत्रो नभयो बेसी एकजना त हुनु पऱ्यो तपाईँको दाजु भन्ला नि मलाई Today I went back to the place where I used to go. I saw the same old man I see before. ल भाइ टेक केयर ल भेटौँ वक वेल यहाँ भाइ बसेको रुममा आइपुग्यौँ यसको रुमकै छेउमा चाहिँ यो सफा फ्रेस पानी आउँदो रहेछ नि त त्यहाँ चाहिँ थापेको म चाहिँ अब रुमबाट निस्केँ अब चाहिँ जङ्सन जाने हो त्यहाँबाट टिकट काटेर ब्याक टु कालिम्पोङ र अहिले गुड थिङ चाहिँ के हो भने पानी अलिअलि पर्दैछ क्या त्यो चाहिँ राम्रो भइरहेको छ बाटोमा चाहिँ अब जाम चाहिँ नहोस् र गाइज म चाहिँ अब निस्केँ है अनि यो चाहिँ मलाई आधी बाटोमा पुऱ्याएर यो चाहिँ कोचिङमा जान्छ यसको अनि म चाहिँ कालिम्पोङ जानुपर्छ हिल भोलिदेखि चाहिँ ब्याक टु पेभिलियन आफ्नो फेरि काममा हो त्यस्तो हो पानी पर्नु थाले ठिकै छ पानी परेको है कोही बेला कन्टिन्यू पऱ्यो भने चाहिँ प्रब्लम हुन्छ कि नभए त भाइ चाहिँ त्यसको क्लास गयो म चाहिँ जङ्सन जाँदैछु जङ्सनबाट गाडी पक्रेर ब्याक टु कालिम्पोङ पानी पर्दैछ बस भेट्यो बस अब चाहिँ जसले भेट्यो सुतिँदै जाइन्छ अब चाहिँ लास्ट सिट भेट्यो लास्ट सिट तर पनि ठिकै छ जाम नहोस् बाटो भत्किएको नहोस् हो मेरो आजको यात्रा सुरु भइसकेको छ म बसमा चढेर बागपुल आइसकेको छु पानी परिरहेको छ आज मेरो घर फर्किने दिन सिलिगुडीदेखि कालिम्पोङतिर तराईदेखि पर्वतहरूतिर
गरम हावाको स्थानदेखि चिसेनीतिर, गाडी रेलहरूको चर्को हल्लादेखि चराहरूले गाउने शान्त पाखातिर, नदी पहाड हरियाली बादलले सजिएको, मेरो पुर्खाहरूले रोजिदिएको मेरो आफ्नै ठाउँतिर, जहाँ दिनमा बादलले शीतलता अनि रातमा ताराहरूले उज्यालो छरिदिन्छ, जहाँ मानिसहरू केवल दिमागले होइन हृदयले जिउँछन्, दौडन होइन सँगै एकसाथ हिँड्न रुचाउँछन्। यो पर्वत नदीहरू जस्तै शान्त छ जहाँ जीवनहरू। आकाशमा उडी हिँड्ने कुहिरो अनि बादल आज टिस्टालाई भेट्न आए जस्तो छ। माथि आकाशबाट केही सन्देश ल्याएको पो हो कि, या त टिस्टा नदीले आफ्नो क्रन्दन गुनासो दुखेसो माथि ईश्वरसम्म पुर्याउन कुहिरो अनि बादललाई निम्ताएको पो हो कि। बडो गजबको छ आजको दिन, मेरो घर फर्कने दिन, हामी धेरैको घर फर्कने दिन। आज शान्त देखिँदैछ नदी, प्रकृति, प्रलय अघिको विश्राम पो हो कि। ल है, हामी चाहिँ चित्रे आइपुग्यौँ। अब चित्रेबाट कालिम्पोङ उकालो हामी लाग्यौँ। यस्तो छ, तल टिस्टा बजारहरू देखिरहेको छ है। हाम्रो चाहिँ यहाँ 5 माइल आइपुग्दा बस नै बिग्रियो अनि यहाँ सबै बाहिर निस्किरहेको छ अनि त्यहाँ बस बनाइरहेको छ। टायरमा अलिकति प्रब्लम भएछ अनि हामी चाहिँ यहाँ पर्खिरहेको छौँ बाहिर निस्केर। यहाँ बसको ड्राइभरहरूले दाजुहरूले यहाँ त्यो टायर बनाउँदै हुनुहुन्छ। टायर पनि बनाइसक्यो, फेरि पनि हामी लाग्यौँ कालिम्पोङतर्फ। हामी कालिम्पोङ बजार आइपुग्यौँ। एट लास्ट एट कालिम्पोङ। यो चाहिँ कालिम्पोङ मेन स्ट्यान्ड। ल त मित्रहरू, फाइनली म चाहिँ घर आइपुगेँ कालिम्पोङमा। म अस्ति 26मा निस्केको, आज 3 तारिक, आफ्टर 8 डेजमा चाहिँ कालिम्पोङ आइपुग्यो र ओभरअल राम्रै भयो। र कालिम्पोङमा चाहिँ आज चाहिँ म आइपुग्दा चाहिँ पानी पर्दो रहेछ क्या। र जे होस् राम्रोसँग घर चाहिँ आइपुग्यो है। जति नै टाढा गए पनि आफ्नै ठाउँ नै मनपर्छ क्या। अब यहाँको हावा पानी हुन्छ नि क्या, यहाँको वेदर, अब यो हाम्रो सबै यहाँको चाहिँ सबै कुरो राम्रो लाग्छ क्या। त्यही कारणले गर्दाखेरि एक प्रकारको ढुक्कै सन्चो हुन्छ नि, त्यस्तो पनि हुन्छ घर आइपुग्दा चाहिँ। र मेरो ट्रिप टु कोलकाता है एकदम राम्रो भयो। 7-8 डेजको बादमा यहाँ रुममा आएर हुन्छ नि कालिम्पोङको ताजा हावामा चिया खानको मजै भिन्दै छ। अब यत्तिकै पानी पर्दै रहँदै गरम घट्दै जान्छ। यत्तिकै विन्टर लाग्छ क्या। अनि त्यतिकै यो वर्ष पनि सकिएर जान्छ। अक्टोबर लागिहाल्यो, अक्टोबर नोभेम्बर डिसेम्बर, अब 3 मन्थ्स छ। देन विल बी एट 2024। यसरी चाहिँ समय बित्छ। यहाँ बसेको पनि निकै भइसक्यो कालिम्पोङमा हो। यस्तो छ यहाँबाट पारी चाहिँ सुन्दर देख्छ। यो केटालाई पनि भेटेँ भाइ, ठिकै छस्? ठिकै छु। ए कस्तो भयो? एक्लै बस्नु कस्तो भयो? राम्रै भयो। के भयो अरे? के भयो अरे एक्लै बस्दा? के होइन, कस्तो परिस्थिति आयो? राम्रो पढ्दैछस्? राम्रै। एक्लै त सुती त बसेन होला नि, बिहान उठाउने मान्छे पनि थिएन। ए हो, ल त मित्रहरू, म चाहिँ मजाले घर आइपुगेँ हो।
यहाँ केटालाई पनि भेटेँ, यो सबै ठिकै रहेछ, धन्न बदमास गरेको छैन रहेछ। ल त अब म भ्लग चाहिँ यतिमै राख्दैछु। तपाईँहरूले गरिदिनु पर्ने ड्रिल चाहिँ सेयर, कमेन्ट, लाइक, सब्सक्राइब हो। प्लिज यो चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको कन्टिन्यू मायाको लागि धन्यवाद। तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला। सँगसँगै एनी सजेसन्स प्लिज फिल फ्री टु सजेस्ट है। र फेरि पनि नेक्स्ट भ्लगमा भेट्नेछौँ। तबसम्मलाई आफ्नो केयर गर्नु होला। र अहिलेलाई म यो भ्लग यतिमै राख्दैछु। फेरि पनि भेटौँला यति भन्दै बिदा चाहन्छु। बाई बाई।